हाम्रो नेपाल हामी नेपाली अभियानबाट यो कर्णालीको संयोजन गरिराख्नु भएको थियो। उहाँ र उहाँको टिम आजदेखि सचेत नेपाली पार्टीमा प्रवेश गरेको छ र यो प्रवेश गर्नुको पनि खास कारण छ र उहाँको पुरा टिम यहाँ प्रवेश गरेको छ। अभियानबाट जुन परिवर्तनको हामी सोच राख्छौं त्यसले जागरुकता गराउँछ जनतालाई, तर त्यो परिवर्तन गर्ने ठाउँमा जो बसेको छ त्यसले यसरी भ्रष्टाचार गरेको छ, यसरी सबै कुराहरू गाँजेर बसेको छ, त्यसलाई त्यहाँबाट घोक्रे ठ्याक नलगाइकन यदि त्यसलाई त्यहाँबाट घोक्रे ठ्याक लागेर तल निकालेर हामी आफू त्यहाँ भित्र बसेर परिवर्तन गर्न सक्ने सक्षम हुँदैनौँ भने यो देशमा कहिल्यै पनि परिवर्तन आउँदैन। तर भित्रको मान्छे भ्रष्टाचार गर्छ, आफ्ना स्वास्नी पाल्छ, भुँडी भर्छ, जतिको रेमिटेन्स आउँछ जम्मै आफ्ना स्वास्नीलाई साडी किन्न र गाडी किन्न खर्च गर्छ अनि बनाएन भने के गर्ने। कांग्रेस, कम्युनिस्ट, राप्रपा र यी जसपा जति पनि दलहरू छन् यी सबै तिनै सुँगुर हुन्। सुँगुरको खोर सफा गर्न पठाएको ती सबै आफै सुँगुर बनेर ढली मुली गरेर बसिरहेका छन्। त्यसकारण सुँगुरहरूलाई निकाल्नको लागि हामी सचेत नेपाली युवाहरूले यो पार्टी बनाएको। भोट बेच्नु भनेको घर जग्गा बेच्नु भन्दा खतरनाक कुरा हो। तपाई र हामी मोटरसाइकलमा तेल हालेर यसरी नै यो देशका यी दलाल नेताहरूलाई हामी आफ्नो यो देश बेचिरहेका छौं। आफ्नो भोट बेच्नु भनेको तपाईले आफ्नो जग्गा बेच्नु हो, यो देश बेच्नु हो। तपाईको टनकपुर कसरी गयो, कोशी गण्डकी कसरी गयो, यो सबै हामीले जाँडमा भोट बेचेको कारणले गएको। हाम्रो देशको भविष्य अन्धकारमा गएर चुर्लुममा डुब्छ भन्ने हामीलाई थाल लागेपछि, हामीलाई निर्दोष भइसकेपछि हामीले आफ्नै बाटो खन्नको लागि यहाँ आएका हौं। यो बाटो यो सानो छ, साँगुरो छ, अहिले यहाँ हामी थोरै छौं, तर एक दिन यो ठुलो बन्ने छ, यो फड्को बन्ने छ। चाँडै नै यही सचेत नेपाली पार्टीको तपाईकै जीवनकालमा सरकार बन्ने छ र अहिले माधव नेपाल, केपी ओली र प्रचण्डहरू जुधिरहेका छन्। यी चेसका गोटी मात्र हुन्, यिनीहरूलाई खेलाउने अरू नै कोही विदेशी शक्ति छ। अन्तिममा यी जसले जिते पनि जो जे भए पनि यिनीहरू एउटै टोकरीमा पर्ने हो। यी दुईटैले हार्ने हो, यो देशले हार्ने हो। यिनीहरू यो देशलाई हराउने खेल खेलिरहेका छन्। एउटा भालेले अर्को भालेलाई हराउँछ अनि जिते म भनेर कुखुरी कहाँ गर्न माछमा चढ्छ। माछ भनेको थाहा होला, तराईतिर पराल राखेर बनाएको ठाउँ हुन्छ। माछमा चढ्छ, माछमा चढेर कुखुरी कहाँ गरेर कराउँछ। त्यही बेला माथिबाट बाज आउँछ, त्यही भालेलाई पनि उडाइदिन्छ। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। यस्तै भन्छ फाँसी दे, कति मोटा घुमाइ दे, कति मोटा घुमाइ दे। कार्यक्रमका सभापति महोदय र हाम्रो नेपाल हामी नेपाली अभियानबाट यो कर्णालीको संयोजन गरिराख्नु भएको थियो। उहाँ र उहाँको टिम आजदेखि सचेत नेपाली पार्टीमा प्रवेश गरेको छ र यो प्रवेश गर्नुको पनि खास कारण छ र उहाँको पुरा टिम यहाँ प्रवेश गरेको छ र हामीले आजैको मितिदेखि उहाँलाई यो कर्णाली प्रदेशको संयोजन अब उही रूपमा त्यसरी नै जागृतिका साथ अगाडि बढाउनु हुन पनि हार्दिक अनुरोध गरेका छौं। अबको यो अभियानलाई
यो सचेत नेपाली पार्टीको महाअभियानलाई यो र यी अभियानहरू र पार्टीमा के फरक छ, किन हामीले अभियानबाट यो देशका समस्याहरू समाधान गर्न सकिँदैन, किन पार्टी चाहिन्छ, यो कुरा म थोरै बताउन चाहन्छु। जस्तो मानिलिउँ यो घर छ, यो घरलाई तपाईँ सिंहदरबार ठान्नुहोस्, यो घरमा तपाईँ भित्र बिग्रिएको छ, भित्र बिग्रिएको बेला तपाईँ बाहिरबाट जतिसुकै कराउनुहोस्, यहाँबाट कराएर यदि भित्र बिग्रिएको कुरा तपाईँले कराएर भित्र बसेको मानिसले बनाइदिएन भने के त्यो घरमा उज्यालो हुन्छ? त्यो घरबाट सबै देशभरिलाई सिस्टम चलेको छ। त्यो सिस्टम यदि त्यहाँको मानिसले बनाएन, हामी तल बसेर जति कराए पनि त्यसले बनाइदिएन भने कसरी त्यो सिस्टमबाट परिवर्तन हुन्छ? त्यसकारण अभियानबाट जुन परिवर्तनको हामी सोच राख्छौँ त्यसले जागरुकता गराउँछ जनतालाई, तर त्यो परिवर्तन गर्ने ठाउँमा जो बसेको छ त्यसले यसरी भ्रष्टाचार गरेको छ, यसरी सबै कुराहरू गाँजेर बसेको छ, त्यसलाई त्यहाँबाट घोक्रे ठ्याक नलगाइकन यदि त्यसलाई त्यहाँबाट घोक्रे ठ्याक लागेर तल निकालेर हामी आफू त्यहाँभित्र बसेर परिवर्तन गर्न सक्षम हुँदैनौँ भने यो देशमा कहिल्यै पनि परिवर्तन आउँदैन। त्यसकारण अभियान भनेको त्यहाँ माथि बसेको छ, मोज गरेको छ, त्यसलाई तल बसेर थुक्छ, गाली गर्छ, त्यहाँ भएन भन्छ, त्यो बत्ती बना, त्यो जालो बना, त्यो पाइपलाइन बना भन्छ, तर भित्रको मान्छे भ्रष्टाचार गर्छ, आफ्ना स्वास्नी पाल्छ, भुँडी भर्छ, जतिको रेमिटेन्स आउँछ जम्मै आफ्ना स्वास्नीलाई साडी किन्न र गाडी किन्न खर्च गर्छ, अनि बनाएन भने के गर्ने? त्यसैले त्यो सिंहदरबार भित्र बसेका ती दुष्ट बुवासाहरूलाई निकाल्नको लागि हामीले उनीहरूले यो जे नियम बनाएका छन् त्यही नियममा खेलेर तिनीहरूलाई हामीले त्यहाँबाट युवा लगेर त्यहाँभित्र आफै घुस्नुपर्छ र तिनीहरूलाई त्यहाँबाट घोक्रे ठाक लाग्नुपर्छ र हामीले सबै परिवर्तन गर्नुपर्छ। त्यसको लागि हामीले सचेत नेपाली पार्टी युवाहरूको यो पार्टी बनाएका हौँ। मानिलिनुहोस् तपाईको घरमा धारो छ, धारो रुङ्नलाई त्यो खोल्नलाई तपाईले चौकीदार राख्नु भएको छ। धारोबाट फोहोर पानी आउँछ, पानी गनाउने आउँछ, तपाईँ चौकीदारलाई भन्नुहुन्छ ए बनान, गनाउने पानी आउँछ, किन बनाउँदैनस्? उसले हुन्छ बनाउँछु भन्छ, गाली गर्नुहुन्छ, कराउनुहुन्छ, बनाउँछु भन्छ। एक दिन तपाईँहरू सबै जुलुस लिएर गइसकेपछि एकचोटि धारो खोले जस्तो पनि गर्छ, बनाए जस्तो पनि गर्छ, पानी धमिलै आउँछ, पानी गनाकै आउँछ। अब त्यो मान्छे जो त्यो चौकीदार बसेको छ, पानी रुङ्न बसेको छ, त्यो भनेको यिनै यहाँका दलाल दलका नेताहरू, ती चौकीदार मात्र हुन्। काङ्ग्रेसको शेरबहादुर, माओवादीको प्रचण्ड, केपी ओली, यी बाबुरामहरू यो चौकीदार मात्र हुन्। त्यो यिनीहरूको हातमा छैन त्यो पानी धमिलो आउने, पानी गनाउने, दिने कि नदिने, सफा पानी दिने भन्ने यिनीहरूको हातमा छैन। माथि यिनीहरूको मालिक यी चौकीदारलाई चलाउने, यी गद्दारहरूलाई चलाउने अर्कै छ, विदेशी दलाल छ, विदेशी छ, युरोपियन युनियन छ, अमेरिका छ र इन्डिया छ। यी त केवल गोठाला मात्र हुन्, चौकीदार मात्र हुन्। तपाईँ हामी चौकीदारलाई त्यहाँ रुङ्न राखेका छौँ। त्यसकारण यो देश नबन्नुमा यी चौकीदारलाई जति हामी कराउँछौँ भ्रष्टाचार भनेर, त्योभन्दा 1000 गुणा हात उतापट्टि छ जुन हामी वास्तै गर्दैनौँ। यो देशका नेताहरूले मतलबै गर्दैनन् र त्यो चौकीदार सुँगुर भएको छ। आजभन्दा 73 वर्ष अगाडि सुँगुरको खोरमा केही मानिसहरूलाई सुँगुरको खोर सफा गर्नको लागि तपाईँ हामीले पठायौँ 73 वर्ष अगाडि। त्यस पछाडि वर्षै पछि 5 वर्षमा 10 वर्षमा सुँगुरको खोर त्यो सफा गर्न भनेर मान्छे पठाउँदै गयौँ। आज 77 साल आयो, सुँगुरको खोर सफा भएन। सुँगुरको खोर किन सफा भएन भनेर हामी सचेत नेपाली युवाहरू हेर्न गएको, त्यहाँ हामीले पठाएका ती सबै मान्छे आफै सुँगुर भएर बसेका रहेछन्। यी अहिलेका दल भनेका काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा र यी जसपा जति पनि दलहरू छन्, यी सबै तिनै सुँगुर हुन्। सुँगुरको खोर सफा गर्न पठाएको ती सबै आफै सुँगुर बनेर ढलिमुली गरेर बसिरहेका छन्। त्यसकारण सुँगुरहरूलाई निकाल्नको लागि हामी सचेत नेपाली युवाहरूले यो पार्टी बनाएको।
सुँगुर बन्न अस्वीकार गर्नुपर्छ। तपाईँ हामीले यदि यो देश तपाईँ बनाउन चाहनुहुन्छ, यो देश हामी बनाउन चाहन्छौँ भने त्यसो भए के लिएर आएको छ सचेत नेपाली पार्टीले? सचेत नेपाली पार्टीसँग त्यस्तो के छ जुन यो आएपछि परिवर्तन गर्छ भन्ने के आधार छ? धेरैको प्रश्न छ। अहिलेसम्म यी ठुला पार्टीहरूले यो देश बनाउन सकेनन्, यो देश बनाउन सकेनन्। तैँले चाहिँ गर्छस्, तँ कान्छो छोरो रहेछस्, कान्छो छोरोले चाहिँ गर्छ भन्ने के ग्यारेन्टी छ? जेठो छोराले आमालाई लुसेर खाइरहेको छ, आमाका गहना बेचेको छ, आमाको झाँक्रो कपाल छ, आमाका खुट्टा फुटेका छन्, जेठो माइलो काइलो साइलो कोही गर्दैनन्। आमा भनेको मातृभूमि हाम्रो नेपाल, आमाको स्याहार गर्नु त टाढाको कुरा। यिनीहरूले आमाका गहना, आमाको सौन्दर्य सारा बेचेर खाएका छन्। यिनीहरूले काम गरेनन् भनेर अब हामी आएका छौँ। हामी कसरी आमालाई कोरीबाटी गर्छौँ? कसरी यो देशका यी जनताहरू, जो देशका नागरिकहरूका जसको खुट्टामा चप्पल छैनन्, जुत्ताको कुरा पर भयो। यो तपाईँलाई थाहा छ, यो दैलेख सबैभन्दा बढी छाला निर्यात गर्ने कुनै बेला यही जिल्ला थियो। यो जिल्लाका कति मानिसका खुट्टामा जुत्ता होलान्? तपाईँ एकचोटि अनुमान गर्नुहोस्, ती छालाहरू कहाँबाट आउँथे, कहाँ गए? खोइ ती फ्याक्ट्रीहरू। अब हामीले यो कुरामा विचार गर्न जरुरी छ। त्यसकारण कुनै पनि कुरा हामीलाई प्रयोग गरिरहँदा तपाईहरूलाई एउटा कुरा थाहा छ होला, तराईमा मेरा बुवाको जग्गा निकै जग्गा थियो। उहाँका कुनै जग्गाको नाम दैचिउरे डाँडो, कुनैको नाम जेरी डाँडो रहेछ। अनि मैले बुवालाई अलि ठुलो हुँदै गएपछि सोधेँ, बुवा यो दैचिउरे डाँडो कसरी भयो, यसको नाम कसरी भयो, यो जेरी डाँडो कसरी भयो? अनि एउटा त्यो हुके डाँडो पनि रहेछ, अर्को डाँडो ट्वाके डाँडो रहेछ, यी कसरी भयो बुवा भनेर सबैको मैले नाम यो हुनुको कारण सोधेँ। बुवाले मलाई बडो गजबको कुरा भन्नुभयो, बाबु यो दैचिउरे डाँडो जुन देख्छस्, यो मैले चौधरी भाइलाई दही चिउरा खुवाएर उसले मलाई दिएको यो डाँडो। यता एउटा ट्वाके डाँडो रहेछ, लिम्बू दहीलाई जाँड दिएपछि उहाँले ट्वाके डाँडो दिनुभएको रहेछ, अर्कोलाई त्यसरी नै जेरी डाँडो आएको रहेछ। यसरी तराईका जग्गाहरू, लिम्बुवानका किपटहरू, यी जुन अहिले तपाईँ हेर्नुहुन्छ चौधरीहरूका जग्गा जमिनहरू खोसिनु, यी सबैको कारण भनेको उनीहरूले ठिक ढङ्गले यसरी दही चिउरामा डाँडाहरू बेचे, ट्वाकमा उनीहरूले ती डाँडाहरू आफ्ना जग्गाहरू बेचे र ती सबै अनि सुम्पे र सबै अरूहरूले खाइदिए। अहिले यो देशका नेतालाई हामी जनता त्यसरी नै ट्वाकमा भोट बेचिरहेका छौँ। भोट बेच्नु भनेको घर जग्गा बेच्नु भन्दा खतरनाक कुरा हो। तपाईँ र हामी मोटरसाइकलमा तेल हालेर यसरी नै यो देशका यी दलाल नेताहरूलाई हामी आफ्नो यो देश बेचिरहेका छौँ। आफ्नो भोट बेच्नु भनेको तपाईँले आफ्नो जग्गा बेच्नु हो, यो देश बेच्नु हो। तपाईँको टनकपुर कसरी गयो, कोशी गण्डकी कसरी गयो, यो सबै हामीले जाँडमा भोट बेचेको कारणले गएको, मासु भातमा भोट बेचेको कारणले यो देश गएको हो। अब एकचोटि विचार गर्न जरुरी छ, मासु भातमा कसैको नुन खाएर भोट नबेचौँ। जुन दिन हामी जनता घाँस खाएर, मासु भात खाएर, रक्सी खाएर यी चण्डालहरूलाई हाम्रा भोटहरू बेच्छौँ, यो भोट के हो र के मतलब छ यो भोटको भनेर हामी बेच्छौँ, तबसम्म यो देश बन्दैन। त्यसकारण एकचोटि तपाईँलाई लाग्छ के मतलब छ यो भोट, तपाईँको भोटको कति महत्त्व छ म तपाईँलाई बताउँछु। तपाईँको खुट्टामा चप्पल छैन, तर तपाईँको भोटको महत्त्व त्यति नै छ जति त्यो विनोद चौधरीको भोटको महत्त्व छ। उसको जतिसुकै सम्पत्ति होस्, अरबपति होस्, तर उसको पनि एक भोटको मान्यता हुन्छ। विनोद चौधरी अरबपति रहेछ, यसको चाहिँ 1 लाख भोट भन्ने हुँदैन। तपाईँको मूल्य जति हो विनोद चौधरीको मूल्य त्यति नै हो। त्यसकारण तपाईँ पहिला नेपालका नागरिकहरूले आफ्नो मूल्य पहिचान गर्नुहोस्, आफूलाई चिन्नुहोस्, आफूभित्रको शक्तिको पहिचान गर्नुहोस्। तपाईँको भ्याल्यु छ, तपाईँको महत्त्व छ। यो महत्त्वलाई जुन दिन तपाईँले चिन्नुहुन्छ, जुन दिन महसुस गर्नुहुन्छ, अनि मात्र यो देश बन्छ। यी गद्दारहरू गद्दार भए, तपाईँ र हामी त गद्दार छैनौँ त। तपाईँ र हामी त इमान्दार बनाउँ न। तपाईँ र हामी त मासु भातमा भोट त बेचौँ न। तपाईँ र हामी तेल हालेको भरमा आज देख्नुहुन्छ, तपाईँ देख्नुहुन्छ कक्का जुलुस गरेका छन्। ल केपी ओलीले त हँसायो, जोक्करगिरी गरे,
यिनकामा त मानिसहरू एकछिन हाँस्न पाइन्छ कि भनेर यिनले मासु भात पनि खुवाइहाल्छन्, यिनले गाडीमा तेल पनि हालिदिइहाल्छन्, एसी बसमा घुमाउँछन्, एकचोटि जाउँ न त हाँसेर आउँ भनेर गयो होलान्, केपी ओलीको सभामा त गयो होलान्। ठिकै छ, प्रचण्ड पनि हरर फिल्मको हिरो जस्तो मान्छे काटेर मान्छे मारेर पुगेका छन्, यसो हेर्दा जोसिया कुरा पनि गर्छन्, हरर फिल्मको कुनै जासुसी उपन्यासको मान्छे जस्तो। ठिकै छ, यिनले पनि मासु भात खुवाइहाल्छन्, एसी बसमा चढाइहाल्छन्, जाइदिउँ न त यिनको पनि आमसभा हेरिदिउँ, एकछिन जोसिएर आउँ भनेर तिनको आमसभामा पनि गए होलान्। तर म त यहाँनिर अचम्म परेँ, वामदेव गौतमको आमसभामा समेत मान्छेहरू गएर हाँसिरहेका छन्, ताली बजाइरहेका छन्। हे भगवान, यो देशका नागरिकहरूदेखि मलाई उपद्रव मजाक लागिरहेको छ, त्यसकारण जता जता भिड छ त्यता त्यता नकुद्नुहोस्। भिड सत्य हुँदैन, सूर्य देख्नुहुन्छ एक्लो छ, ताराहरू नखाउँछन्, तर तपाईलाई यो सूर्य एक्लै भए पनि हामी सूर्यतिर फर्कन्छौँ, सूर्यलाई नमस्कार गर्छौँ। सूर्यले जब सूर्य पर्छ अनि हाम्रो छाया पनि पछाडि पर्छ, अँध्यारो पछाडि पर्छ। त्यसकारण सानो होस् एक्लो होस्, सचेत नेपालीमा जोडिनुहोस्। सचेत नेपालीसँग विचारधारा छ, यो विचारधारा लिएर आएको छ नयाँ विचारधारा। के विचारधारा अब थाहा छैन तपाईँहरूलाई, फेरि अब के विचारधारा लिएर आएछ? एकछिन मलाई टाइम दिनुहोस्, धैर्य धारण गर्नुहोस्। जुन दिनसम्म हामीले विचारधारामा बहस गर्दैनौँ तबसम्म यो देश बन्दैन। तीन खालका मान्छेहरू हुन्छन्, तीन खालका मान्छेहरूमा एक खालको मानिसहरू विचारधारामा डिस्कस गर्छन्, जसको मस्तिष्क उर्वर हुन्छ, जो बौद्धिक हुन्छन्, ती मानिसहरू विचारधारामा डिस्कस गर्छन्। अर्को नर्मल मानिसहरू हुन्छन्, इभेन्टको बारेमा बहस गर्छन्, उनीहरूका इभेन्टका बारेमा बहस हुन्छन्। ऊ त्यहाँ पोलियो थोपा खुवाउँदै रहेछ, सचेत नेपालीले यहाँ कार्यक्रम गरेछ, त्यहाँ झगडा गरिरहेका थिए। यस्ता इभेन्टहरूमा नर्मल मानिसले बहस गर्छ। मूर्ख मानिसले पन्ध्रको गफ जस्तो तन्त्र मम व्यक्तिका कुरा गर्छ। त्यसकारण विचारमा बहस गर्न जरुरी छ। एकछिन मलाई टाइम दिनुहोस्। सचेत नेपाली के भन्न आएको छ, सचेत नेपालीसँग के भिजन छ, यो बुझ्न जरुरी छ। अहिलेका जति पनि पुराना पार्टीहरू आए, पहिलो पटक आउँदाखेरि त शेरबहादुर देउवा पनि प्रचण्ड पनि यो पुण्य प्रसाई जस्तै देशै बनाउँछु भनेर आएको थियो होला नि, हो कि होइन? आएको थियो होला, युवामा जोस थियो, देश बनाउँछु भनेरै आएका थियो होला यिनीहरू। तर किन बनाएनन्? अब त्यो थाहा पाउन जरुरी छ, यिनीहरूले किन बनाउन सकेनन्। अब पुण्य प्रसाईले बनाउँछ, सचेत नेपालीले बनाउँछ भन्ने के ग्यारेन्टी छ? हामी यो कुरामा बहस गर्न जरुरी छ। पहिलो कुरा, जब तपाईँ आफूलाई केन्द्रमा राखेर कुनै पनि कुरा गर्न चाहनुहुन्छ भने कहिल्यै पनि मानिस जोड्न सक्नुहुन्न, देशको सेवा गर्न सक्नुहुन्न। म अध्यक्ष बन्नै पर्छ, म जसरी पनि यो पार्टीको अध्यक्ष, म भोलि यो पार्टीले जित्यो भने प्रधानमन्त्री मै। जब तपाईँ आफूलाई केन्द्रमा राखेर कुनै कुरा सोच्न थाल्नुहुन्छ तब कुरा मिल्दैन, कुरा मिल्दैन, देश बन्दैन। जुन दिन तपाईँ देश र देशका नागरिकहरूलाई जुन दिन केन्द्रमा राख्नुहुन्छ, यो मेरो देश हो, जसरी तपाईँ मेरो घर भन्नुहुन्छ, मेरो घर भनिसकेपछि तपाईँ त्यहाँ यसो जालो देख्नुभयो, हतार हतार हिँड्नु भएको छ, जालो देख्नुभयो भने पनि तपाईँ एकछिन रोकेर जुत्ता खोलेर फेरि भित्र पस्नुहुन्छ र त्यो जालो सफा गर्नुहुन्छ। आफ्नो घर भनेपछि, मेरो घर भनेपछि जुन दिन हामीले मेरो देश भन्ने भावना हामी यो माइन्डमा राख्छौँ, त्यो दिन मात्र हामीले यो देश बनाउन सक्छौँ। अहिले हामीलाई के मतलब छ? यहाँ फोहोर पार्छौँ, खान्छौँ, ओर्छौँ, त्यहाँ फोहोर पार्यौँ बाटोमा, भरे नगरपालिकाले सफा गर्ला, गरेन भने तपाईँको अगाडि फोहोरका फोहोर हुन्छ। त्यसकारण एकचोटि विचार गर्न जरुरी छ। पैसाका पछि लाग्ने होइन, जुन दिन तपाईँ मासु भातका पछि लाग्ने जबरको गर्नुहुन्छ र जतापट्टि धेरै मानिसहरू छन् त्यतैपट्टि लाग्नुहुन्छ, तबसम्म यो देश बन्दैन। एकपटक एकचोटि महाभारतको युद्धको परिकल्पना गर्नुहोस्। श्रीकृष्णसँग 1 लाख नारायणी सेना थियो, नारायणी 1 लाख सेना, 1 लाख। त्यो बेला एकचोटि परिकल्पना गर्नुहोस्, 1 लाख सेना एकपटक एकातिर कृष्ण, दुर्योधन र अर्जुन सँगै सहयोग माग्न गए। सहयोग माग्न जाँदाखेरि दुर्योधनलाई पहिला भगवान कृष्णले सोध्नुभयो, तपाईँ मेरो 1 लाख नारायणी सेना लिन चाहनुहुन्छ कि म एउटा कृष्णलाई लिन चाहनुहुन्छ?
दुर्योधनले भने यो नाते एउटा मान्छेलाई लिएर मलाई के हुन्छ, म त अत्याधुनिक हतियारले सम्पन्न यही 1 लाख सेना लिन्छु, म 1 लाख सेना लिने। अनि अर्जुनलाई सोध्नुभयो तिमी के गर्छौ? अर्जुनले भने म एउटै लिन्छु, म कृष्णलाई लिन्छु। त्यसकारण तपाईहरूले यो कुरा बुझ्न जरुरी छ। 1 लाख सेना भएको त्यो नारायणी जुन दुर्योधनको पक्षमा लागेको थियो र उसँग लाखौंको सेना भएको थियो, त्यसले जित्यो कि एउटा कृष्ण जसलाई साथ लिएको थियो त्यसले जित्यो? यो कुरा बुझ्न जरुरी छ। हामीले एउटा हो सत्यको पक्षमा, एउटातिर एक्लै उभिएको छ भने सत्यको पक्षमा लाग्ने। जुन दिन जमर्को गर्छौं त्यसपछि त्यो सत्यले बिस्तारै बिस्तारै आफ्नो ज्योति बढाउँदै लान्छ र त्यसले एक दिन जित्छ, जित्ने साहस गर्छ। हरेक मानिसमा त्यो साहस हुन्छ, शक्ति हुन्छ। त्यो तपाईभित्र लुकेको शक्तिलाई तपाईले पहिचान गराउने एउटा मान्छेको आवश्यकता छ। जुन दिन तपाईले आफू भित्रको सिंहलाई जगाउनुहुन्छ त्यो दिन तपाईले लाखौंको सेनालाई 10-20 सेनाले तपाईँ इतिहास छ, पृथ्वीनारायण शाहको इतिहास छ। हामीले तपाईँ बंगालको महाराजा 31,000 सेना लिएर नेपाल हान्न आएको थियो। केवल 4,000 नेपाली सेनाले 30,000 तिनीहरूका ती मुसलमान सेनाका त्यो बंगालका नवाबका सेनाका टाउको काटेर पठाएका थिए। इच्छा शक्ति भयो भने एउटा मान्छेले दुनियाँ हाँक्न सक्छ, दुनियाँ परिवर्तन गर्न सक्छ। त्यसकारण अगाडि बाटो छैन, अगाडि बाटो छिर्ने बाटो छैन भनेर तपाईँ चुप लागेर मेरो यति नै रहेछ सत्य, म यहाँबाट अगाडि बढ्न सक्दिनँ भनेर चुप लागेर नबस्नुहोस्, खोज्नुहोस्। बाटो पछाडि हुन सक्छ, अगाडिबाट हान्न सक्नु भएन, पछाडि आउनुहोस्। पर हुन सक्छ, पछाडिबाट हान्नुहोस्। अगाडि बाटो छैन बढ्नको लागि, पछाडिबाट बाटो बनाउनुहोस्। यो सचेत नेपाली भनेको त्यो पुरानो दल र पुराना पार्टीहरूले जुन बाटो बनाएका छन् त्यो बाटोबाट हामी हिँड्यौँ भने हाम्रो देशको भविष्य अन्धकारमा गएर चुर्लुममा डुब्छ भन्ने हामीलाई थाल लागेपछि, हामीलाई निर्दोष भइसकेपछि हामीले आफ्नै बाटो खन्नको लागि यहाँ आएका हौं। यो बाटो यो सानो छ, साँघुरो छ, अहिले यहाँ हामी थोरै छौं, तर एक दिन यो ठुलो बन्ने छ, यो फड्को बन्ने छ। चाँडै नै यही सचेत नेपाली पार्टीको तपाईकै जीवनकालमा सरकार बन्ने छ र तपाईले यो देश परिवर्तन गरेको यो पार्टीले गरेको तपाईले हेर्न पाउनुहुनेछ, विकास कार्य गरेको हेर्न पाउनुहुनेछ। कसरी विकास कार्य हुन्छ केही कुराहरू छन्। अघि मैले तपाईलाई बताइरहेको थिएँ, चौकीदार, गोठालो, चेस खेल्नु भएको छ या कसैले भने तपाईहरुलाई थाहा होला। चेसमा राजा हुन्छ, हात्ती घोडाहरू हुन्छन्, सिपाहीहरू हुन्छन्। खेल्ने मान्छे को हुन्छ? खेल्ने चाहिँ अर्को हुन्छ। अनि जसले हारे पनि जसले जिते पनि के हुन्छ? अन्तिममा ती चेसका गोटी एउटै टोकरीमा खटाखुटुक पार्ने हो। अहिले माधव नेपाल, केपी ओली र प्रचण्डहरू जुधिरहेका छन्। यी चेसका गोटी मात्र हुन्, यिनीहरूलाई खेलाउने अरू नै कोही विदेशी शक्ति छ। अन्तिममा यी जसले जिते पनि जो जे भए पनि यिनीहरू एउटै टोकरीमा पर्ने हो। यी दुईटैले हार्ने हो, यो देशले हार्ने हो। यिनीहरू यो देशलाई हराउने खेल खेलिरहेका छन्। त्यसकारण यिनीहरूलाई समर्थन गर्नुपर्ने कुनै पनि जरुरी छैन। यी दुईटा जुधिरहेको बेला दुईटा भाले मस्त जुधिरहेका छन्। एउटा भालेले अर्को भालेलाई हराउँछ अनि जित्ने म भनेर कुखुरी कहाँ गर्न माछमा चढ्छ। माछ भनेको थाहा होला, तराईतिर पराल राखेर बनाएको ठाउँ हुन्छ। माछमा चढ्छ, माछमा चढेर कुखुरी कहाँ गरेर कराउँछ। त्यही बेला माथिबाट बाज आउँछ, त्यही भालेलाई पनि उडाइदिन्छ। यो देशका यिनीहरूले के सोचेका छन्? यी दुईटा जुझ्छन् र कांग्रेसले म भाले म जितिहाल्छु भनेर मक्क परेर बसेको छ। अन्तिममा त्यो भालेलाई पनि उडाउने बाजले हो। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण यिनीहरूले जुन खेल खेलिरहेका छन्, यो देशलाई हराउने खेल खेलिरहेका छन्। अब यिनीहरूको खेल बन्द गर्न जरुरी छ। तपाईको यो संसद पुनर्स्थापित भयो भने के हुन्छ? यो संसद पुनर्स्थापित भयो भने अब यो शैतान हुन्छ, यो भूत भनेर बिउतने वाला छ। तपाईलाई थाहा छ, जब मर्छ कोही मान्छे तपाई हामी घाटमा लिएर जान्छौं अनि पशुपतिमा एउटा चलन छ, यदि घाटमा गएर मरेको मान्छे त बाँच्दैन, तर घाटमा गएर त्यो बाँचो कदम कदाचित बाँच्यो भने त्यसलाई घरमा ल्याइदैन, त्यसलाई उता बाहिरतिर मन्दिरमा कतै लगेर छोड्ने चलन छ। घाटमा यो संसद जुन अब बिउत्यो भने यो शैतान बन्छ। यसले देश खानेवाला छ। कसरी देश खानेवाला छ तपाईलाई म बताउने छु। अब के त्यसो भए केपी ओलीलाई मस्त मोल जर्नलाई यसलाई सत्तामा राखिराखौँ त? केपी ओलीलाई खान दिने होइन।
केपी ओलीलाई पनि अब केपी ओलीको विरुद्धमा जब यदि अदालतले निर्णय गर्यो संसद पुनर्स्थापित गरेन भने देशभरिबाट केपी ओलीको विरुद्धमा आवाजहरू बुलन्द गर्नुपर्छ र केपी ओलीलाई सरकारबाट गिराएर हामी जस्ता अब यी ठुला पार्टीको होइन देशभक्त राष्ट्रभक्त साना पार्टीहरूको नेतृत्वमा चुनाव गर्नुपर्छ, निर्वाचन गर्नुपर्छ। किनभने ठुला पार्टीको प्रहरी प्रशासनदेखि जति पनि कर्मचारीहरू छन् यी ठुला पार्टीहरूको दबाव हुन्छ। यिनीहरूले भोलि चाहेको खण्डमा ब्यालेट बक्सहरू चेन्ज गर्न सक्छ। यो बुझ्न जरुरी छ। केपी ओलीलाई निर्वाचन गराउन दियौँ भने यिनले भोलि ती चुनावका बक्सहरू चेन्ज गर्न सक्छन्, बदल्न सक्छन्, 2/3 बहुमत आफूलाई देखाउन सक्छन्। तर हामी जस्ता साना पार्टीहरूले यदि सरकार बनायो भने प्रहरी प्रशासनमा हाम्रो त्यो पहुँच पनि हुँदैन। त्यसकारण हरेक निर्वाचनमा साना पार्टीहरूले निर्वाचनमा उनीहरूको नेतृत्वमा गराउनुपर्छ, यो आवाज पनि उठाउनुपर्छ र निर्वाचनको बेला यी ठुला पार्टीहरूलाई माथिपट्टि सबैभन्दा टाउकामा त्यही काङ्ग्रेसीको रुख राख्नुपर्ने। किन राख्नुपर्ने? काङ्ग्रेसीको रुख सधैँ टाउकामा, त्यस पछाडि सूर्य, त्यस पछाडिदेखि अरू किन राख्नुपर्ने? यिनले ठेक्कामा टेन्डरमा पाएका हुन् सधैँ माथि माथि बस्नलाई। त्यसकारण यिनीहरूलाई त्यहाँबाट पनि हामीले चिन्ह, चुनाव चिन्हलाई पनि गोरा प्रथाबाट त्यहाँ लानुपर्छ र जसको चुनाव चिन्ह सबैभन्दा पहिला आउँछ त्यसलाई माथि राख्नुपर्छ। अहिले एकचोटि विचार गर्नुहोस्। त्यसकारण भिडभाड जो जतापट्टि बढी मानिस देख्नुहुन्छ त्यतैपछि गुर्र नकुद्नुहोस्। भिडले कहिल्यै पनि ठिक डिसिजन गर्दैन। तपाईँ ठिक डिसिजन गर्न चाहनुहुन्छ भने तपाईँ एक्लो बस्न जरुरी छ, एक्लै सोच्न जरुरी छ। तपाईँ केही गर्न चाहनुहुन्छ, जीवनमा उद्योग धन्दा गर्न चाहनुहुन्छ, जीवनमा जागिर खान चाहनुहुन्छ, विदेश जान या पिएचडी गर्न चाहनुहुन्छ, त्यो बेला यदि तपाईँ त्यो निर्णय लिने बेलामा तपाईँ भिडमा जानुभयो भने भिडले तपाईँलाई निर्णय गर्न दिँदैन। तपाईँ एक्लै बस्नुहोस् र सोच्नुहोस्, तपाईँ निर्णय गर्ने क्षमताको विकास हुन्छ। यो मस्तिष्कको प्रयोग गर्न जरुरी छ। हिजो हामीलाई कोरोना लाग्दा एउटा साबुनको डल्लो नदिने, हिजो हामीलाई कोरोनाले सताउँदा यहाँ भोकभोकै दैलेखमा यो पहाडमा कति मानिसहरू भोकभोकै पर्नुभयो होला, एक मुठी चामल एक मुठी कोदो नदिने। यी पार्टीसँग यत्रो पैसा अहिले आफ्ना चुनाव क्षेत्रमा लगेर एक्ला र्याली गर्नमा मासु भात खाएर एसी बसमा कुदाउनलाई पैसा कहाँबाट? यो पैसा कहाँबाट आयो? सोध्नुहोस् तपाईँहरू। यी पार्टीहरू जो तपाईँसँग भोट माग्न आउँछन्, हिजो तपाईँ भोक अवस्था तपाईँलाई भात खानको लागि एक मुठी चामल नदिने, हिजो नाङ्गा खुट्टाले इन्डियाबाट दिल्ली बम्बईबाट हिँडेर कोरोनाको मारमा परेर लकडाउनको बेला यहाँ हिँड्दाखेरि एउटा बस पुर्याउन नसक्ने यी पार्टी, यो सरकारले अहिले एसी बस गाउँमा किन पुर्याउँछ? कहाँबाट पैसा ल्याएर पुर्याउँछन्? यिनीहरूलाई सोध्नुहोस्। यो पैसा भनेको तपाईको मेरो हाम्रा गोजीबाट यिनीहरूले चोरेको पैसा हो। यी चोरहरू हुन्। यिनीहरूले सबै कुरालाई राखेर टोले गुण्डा जसरी मिलाएर यिनीहरूले लुटिरहेका छन्। यो बुझ्न जरुरी छ र हामीले हाम्रा वादहरू लिएर आएका छौँ। सर्व पहिचानवाद, नागरिक समाजवाद र समतावाद। यो यस्तो वाद हो जसले हामी जुनै पनि कुराको पहिचान गर्नुपर्छ। पहिला तपाईँ भोट हाल्नुभन्दा अगाडि यो भगवान होस्, यो सूर्य होस् या कोरोना भाइरस या गणौला होस्, पहिला त्यसलाई चिन्नुहोस्। त्यसलाई चिनेर त्यसको पहिचान गरेपछि मात्र व्यवहार गर्नुहोस्। कोही मान्छे तपाईँकामा आयो, अलिकता लोभ देखाइदियो, एउटा पहेँलो चिज लिएर आयो, ओहो सुन पो लिएर आएछ, कति रुपियाँ भाइ सुनको तोलाको? दाइ मलाई अप्ठ्यारो परेको छ, म त 20,000 तोलाले नि दिन्छु, अहिले त बजारमा लाख छ। पहिचान नगरिकन किन्नुभयो, गोजीमा हाल्नुभयो, 4 दिनपछि गएर जाँच्दाखेरि त नक्कली छ, पित्तल पो छ। कुनै पनि चिज पहिचान नगरिकन व्यवहार नगर्नुहोस्। मानिसलाई पैसा दिनुहोस् या भोट दिन पहिचान गर्नुहोस्। किन भोट दिइरहेको छु प्रश्न गर्नुहोस्। कसलाई भोट दिइरहेको छु सोच्नुहोस्, त्यसलाई चिन्नुहोस् अनि मात्र त्यसलाई व्यवहार गर्नुहोस्। पहिचान गरेपछि व्यवहार गरौँ अनि मात्र हुन्छ। र हामी यही भन्नको लागि आएका हौँ र हामीले समतावाद भनेका छौँ। अहिले धार्मिकहरूले भन्ने गर्छन् राम राज्य, अनि मार्क्सवादीहरूले भन्ने गर्छन् साम्यवाद र काङ्ग्रेसीहरूले भन्ने गर्छन् समाजवाद। यी सबै हवाई कुरा हो। यी केही पनि असम्भव छ। हामीले चाहिँ समतावाद भनेका छौँ। के हो समतावाद?
यहाँ उतो घर देख्नुहुन्छ, त्यो 6 तले घर छ, 5 तले घर छ, छेउमा अर्को एउटा सानो घर पनि छ। मानिस फरक हुन सक्छ, तपाईँ धनी हुन सक्नुहुन्छ तर अर्को गरिब हुन सक्छ। उसलाई राज्यले घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा र राष्ट्रियता र समानताको ग्यारेन्टी गरिसकेपछि तपाईँ जे भए पनि त्यहाँबाट तपाईँ खुसी हुनुहुन्छ भने पहिला खुसी महत्त्वपूर्ण हुन्छ। यहाँ सुतेर एउटा जोगी मस्त आनन्दित छ, खुसी छ भने तपाईले उतो घरमा बसेर हो त्यो जोगी त खतम रहेछ भन्न अधिकार छैन, किनभने तपाईँ त्यहाँ माथि 5 तला 6 तला माथि बसेर तपाईँ प्यारालाइज भएर खाटमा हिँड्न सक्ने, यो घाममा आउन नसक्ने भएर त्यहाँ लडिरहेको हुन सक्नुहुन्छ। तपाईसँग अरब पैसा भए पनि तपाईँ खुसी होइन। खुसी र धन अलग कुरा हो। हामी यो देशलाई विश्वको सबैभन्दा खुसी राष्ट्र पनि बनाउन चाहन्छौँ। खुसी हुनु भनेको धनी हुनु मात्र होइन, हामीलाई चाहिने अति आवश्यक कुराहरू पुगिसकेपछि हामीले अरूसँग प्रतिस्पर्धा, यो रिस, यो झगडा, यो बम, यी बारुद, यी अणुबम सबै एकअर्कालाई ईर्ष्या गरेर एकअर्कालाई जित्न खोज्दाखेरि भएको। म जस्तो तपाईँले देखिनु पर्दैन, तपाईँ जस्तो हुनुहुन्छ युनिक हुनुहुन्छ, तपाईँ अद्भुत हुनुहुन्छ, तपाईँसँग जुन गुण छन्, जुन क्षमता छ त्यो अरूको भन्दा फरक छ, त्यो योग्य र अद्भुत छ। त्यही क्षमताको विकास गर्नुहोस्। यो पुण्य प्रसाई जस्तो हुनु पर्दैन, आवश्यक छैन। तपाईँ आफू जस्तो हुनुहोस्, आफू जस्तो भएर खुसी रहनुहोस्। जुन दिन हामी अरूसँग दाँजिन्छौँ, जुन दिन हामी अरूसँग एकचोटि दाँजिएर हेर्ने गर्छौँ, तब मात्र दुःखको कारण त्यही भन्छ। यसको 6 तले घर, यसको 10 तले घर मेरो सानो भनेर जुन दिन तपाईँ दाँजिन थाल्नुहुन्छ, दुःखको सबैभन्दा मूल कारण त्यही हो। हामीले ठिक ढङ्गले व्यवहार गरौँ, हामी खुसी हौँ, समाजमा खुसी वितरण गरौँ, एकअर्कालाई खुसी साटौँ र यो देशलाई एउटा खुसी राष्ट्र बनाऊ। हामीले यो देशका वन जङ्गलमा जुन अहिले सखुवाहरू राखेका छन्, जुन 100 वर्षमा पनि नबढ्ने खालका रुखहरू, कटान हुन नसक्ने खालका रुखहरू राखेको छ र हरियो वन नेपालको धन भनेको छ। हामीले यो देशको विकास गर्नमा यो देशलाई विश्वको 10औं धनी राष्ट्र 15 वर्षमा हामी बनाउन सक्छौँ। सचेत नेपालीले बनाउन सक्छ भनेर मैले भनिरहँदा मानिसहरू मलाई उडन्ते कुरा गर्छ, हवाई कुरा गर्छ भनेर भन्ने गर्छन्, तर बनाउन सकिन्छ। एक दिन म चप्पल लाउँथे, त्यो बेला म भर्खर एसएलसी पास गरेको थिएँ, म काठमाडौँ आउन खोज्दै थिएँ। काठमाडौँ आउने बेलामा मलाई 100 रुपियाँ पनि मेरो गोजीमा थिएन। त्यो बेला मैले भनेको थिएँ एक दिन मैले परिकल्पना गरेको थिएँ, एक दिन म 10 करोड कमाउँछु। मानिसहरू हाँसेका थिए, घरका मानिस मात्र होइन गाउँका मानिस हाँसेका थिए, तर पुण्य प्रसाईले 10 करोड कमायो। काठमाडौँमा आएर व्यापार बिजनेस गरेर दुःख गरेर कमायो। कमाउन सकिन्छ, तपाईँले इच्छा शक्ति राख्नुपर्छ। यो देश बनाउँछु भन्नुपर्छ, म घर बनाउँछु, म आफू बन्छु भनेर जुन दिन तपाईँ दृढ इच्छा शक्ति राख्नुहुन्छ, मस्तिष्कमा म गर्न सक्छु भन्ने साहस गर्नुहुन्छ, त्यो दिन भगवानले पनि तपाईँलाई रोक्न सक्दैनन्। तपाईँलाई त्यो स्वतन्त्रता दिएको छ, तपाईँ गर्न सक्नुहुन्छ। हामी यो देश बनाउँछु भनेर यदि यो देशका 3 करोड नेपालीहरूले यो देश बनाउँछु भनेर सोच्यौँ भने यो देश हामी बनाउन सक्छौँ। यो देश बनाउनलाई धेरै केही गर्नु पर्दैन। केवल चुरेमा हाम्रा नदीहरू नबेचौँ, इन्डियालाई हाम्रा नदी नबेचौँ। चुरे हरेक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा चुरेको क्षेत्रमा नदी हाम्रो त्यो जुन नहरको व्यवस्था गरौँ र यी कृषिलाई समृद्ध बनाऊ। त्यस पछाडि यो वनहरू छ, वन फजुलमा हामी 100 वर्षसम्म हामी बेच्न नहुने खालका रुखहरू राखेका छौँ। केवल 10 वर्षमा कटान गरेर बेच्न हुने रुखहरू बनाऊ, रक्त चन्दन लगाऊ, रबर बनाएर रबरको हामी उद्योगहरू खोलौँ, बाँस लगाएर कागज कारखानाहरू खोलौँ र रक्त चन्दन लगाऊ। अनि त्यस पछाडि बोधिचित्र र रुद्राक्षहरू लगाऊ, ती नगदे बालीमा परिणत गरौँ, नगदे वन बनाऊ। यो वनले नै हामीलाई विश्वको धनी बनाउँछ। हामीले पाम तेल हामी अरबौँको ल्याइरहेका छौँ, त्यो पनि हामी यहीँका जङ्गलहरूमा बनाउन सक्छौँ। यो जङ्गललाई हामी आय गर्ने खालको जङ्गलमा परिणत गर्न जरुरी छ। एउटा रुख काट्नु पर्यो, अहिले सडेर गएका छन् जङ्गलमा रुखहरू, त्यो काटेर उपयोग गरिँदैन। जुन दिन यदि फटाहरूले जुन दिन बेच्नुपर्ने हुन्छ, अरबौँका फर्निचरहरू बाहिरबाट ल्याएका छन्। यो देशका जडीबुटी र यो देशको पर्यटनलाई मात्र ठिक ढङ्गले विकास गर्न सक्यौँ भने म तपाईँलाई विश्वास दिलाउँछु 15 वर्षमा यो देश विश्वको 10औं धनी देश बन्छ। त्यो शक्ति खिच्न सक्ने शक्ति तपाईँसँग छ, त्यो शक्ति हामीलाई प्रदान गर्नुहोस्। तपाईँहरूको एक भोट एक पोइन्टको महत्त्व छ। तपाईँको जुन भोट छ त्यो भोट नबेच्नको लागि म सारा नेपालीहरूलाई अनुरोध गर्छु। हवस् त, जय सचेत नेपाली।